वेलकम टु EdWepal फेरि पनि स्वागत छ एउटा नयाँ भिडियोमा। आज हामी डिस्कस गर्न जाँदैछौँ अबाउट हाउ टु एप्लाई फर द मेक्सवर्थ अकाउन्टेन्ट स्कलरसिप। सो अस्तिको भिडियोमा हामीले के गरेको थियौँ, स्कलरसिप चाहिँ कुन कुन पाइन्छ त नेपाली एससीसी स्टुडेन्ट्सलाई भन्ने बारे बुझेका थियौँ। सो कोही कमेन्ट्समा र लिङ्क्डइनमा पनि धेरैको मेसेज आएको थियो कसरी एप्लाई गर्ने, सबै नेपाल टपरहरूले नै पाउने हो कि कस्तो हो भन्ने कुरा। सो आज चाहिँ हामी यही टपिक्सहरूमा चाहिँ कुरा गर्नेछौँ। सो लेट्स गेट टु द भिडियो। क्रोम ब्राउजरमा गएँ, यहाँ सर्च गरौँ मेक्सवर्थ अकाउन्टेन्ट्स स्कलरसिप। सो एउटा मेक्सवर्थ अकाउन्टेन्ट्सको अफिसियल वेबसाइट आउँछ, त्यहाँ क्लिक गर्छु म। त्यसपछि तल स्क्रोल गरौँ, स्क्रोल गर्दै जाँदा वाट इज स्कलरसिप और वाट डज दिस स्कलरसिप कभर, यी कुराहरू चाहिँ हामीले पहिले नै डिस्कस गरिसकेको छौँ अगाडिको भिडियोमा। एकचोटि पढ्दा पनि हुन्छ, नत्र पहिलाको भिडियो हेर्नुभएको छ भने डाइरेक्टली यो acc-scholarship@makesworth.co यो इमेल चाहिँ एड्रेसमा मेल गर्नुपर्ने हुन्छ हामीले स्कलरसिपको एसे। म मेलमा गएँ, मेलमा गइसकेपछि नयाँ कम्पोज गरौँ। के गर्ने त भन्दा अघि भर्खरै कपी गरेको जुन मेक्सवर्थ अकाउन्टेन्टको इमेल आइडी थियो, इमेल एड्रेस त्यही राखेँ। सब्जेक्टमा के लेख्ने भन्दा सब्जेक्टमा एप्लिकेसन फर मेक्सवर्थ अकाउन्टेन्ट स्कलरसिप। अब यहाँ कन्टेन्ट जुन डियर स्कलरसिप कमिटी छ, यी कुराहरू चाहिँ मैले के गरेको भन्दाखेरि यो चाहिँ मैले कपी गरेको छु। अब तपाईँहरूले कसरी लेख्ने भन्दा पहिला ChatGPTहरूको युज गरेर लेख्दा पनि हुन्छ, नत्र आफ्नै ल्याङ्ग्वेज युज गरेर पनि लेख्दा हुन्छ। सो मैले चाहिँ यो कपी गरेँ। यहाँ थ्रु युट्युब मैले चाहिँ कताबाट थाहा पाएँ यो स्कलरसिपको बारेमा, युट्युब हो कि इमेल हो कि फेसबुक हो कि लिङ्क्डइन हो कि, त्यो तपाईँले कताबाट बुझ्नुभयो त्यही लेख्दा हुन्छ। आई हेभ कम्प्लिटेड, यही ल्याङ्ग्वेजहरू तपाईँले ChatGPT युज गर्दा नि मिल्छ। त्यसपछि लास्टमा छुटाउनै नहुने भनेको आफ्नो नाम र एससीसी आइडी चाहिँ नछुटाउनुहोस्। अब अर्को राख्नुपर्ने कुरा भनेको एसे, मेन इम्पोर्टेन्ट एसेको मैले PDF फर्मेटमा लेखेको कुरा यहाँ एट्याच गरेँ। यति एट्याच गरिसकेपछि सेन्ड गरिदिँदा हुन्छ। सेन्ड गरिदिएपछि 1-2 दिनपछि हामीलाई उनीहरूले चेक गरेपछि हेरेपछि रेस्पोन्स आउँछ। इफ यु ह्याभ बिन सेलेक्टेड, सेलेक्ट भयो भनेर आउँछ। यदि सेलेक्ट हुनु भएन भने अर्कोचोटि एप्लाई गर्नुहोस् भनेर मेल आउँछ। सो मेरो पनि अघिल्लो पालि 2024मा एसे चाहिँ सेलेक्ट भएको थियो, बट इन्टरभ्यू चाहिँ क्र्याक गर्न सकेको थिएन मैले। सो त्यही हो, इन्टरभ्यू र एसेको दुईटा स्टेज हुन्छ। एप्लाइड नाउ हाउ टु एप्लाई फर मेक्सवर्थ अकाउन्टेन्ट, त्यो एप्लाई गर्ने प्रोसेस त हामीलाई थाहा भयो, तर के कुरामा ध्यान दिने, के कुरामा ध्यान नदिने भन्ने कुरापट्टि जाउँ। पहिलो छ युज हेल्प अफ ChatGPT इफ यु क्यान। ChatGPTको हेल्प लिन सक्नुहुन्छ भने ChatGPTको हेल्प चाहिँ लिनुहोस्, तर के गर्नु पर्यो भन्दाखेरि तपाईँले त्यो ल्याङ्ग्वेज चाहिँ जेन्युन हुनु पर्यो, आफ्नै ल्याङ्ग्वेजमा लेख्नुपर्ने हुन्छ, पुरै AI बेस्ड हुनु भएन। दोस्रो भनेको वाच भिडियोज अफ मेक्सवर्थ अकाउन्टेन्ट्स पहिलो त, दोस्रो भनेको सञ्जय शाहको बारेमा पनि अलिअलि भिडियो चाहिँ हेर्नु। किन भन्दा यो मेक्सवर्थ अकाउन्टेन्ट्स भनेको स्कलरसिप त प्रोभाइड गर्छ, दोस्रो भनेको यो एप्रुभड इम्प्लोयर पनि हो एससीसीको। सो पछि जब भ्याकेन्सीहरू खुलिरहेको हुन्छ, हामीलाई धेरै थाहा हुन्छ। तेस्रो कुरा ध्यान दिनुपर्ने भनेको एसे जेन्युन हुनु पर्यो, स्ट्रेट फरवर्ड हुनु पर्यो, एक्स्ट्रा धेरै कुरा लेखिरहनु जरुरी छैन। धेरै लेख्दैमा स्कलरसिप पाइन्छ भन्ने छैन। अनि अर्को भनेको धेरैको क्वेसन्स थियो, नेपाल टपरहरूदेखि लिएर एससीसीको वर्ल्ड टपर्सहरूले नै पाउने हो त, नर्मल स्टुडेन्ट्सले यो स्कलरसिप पाउने चान्स कतिको छ भन्दा यो स्कलरसिप पाउन कतिको चान्सेस छ त थाहा भएन, तर एसेमा सेलेक्ट हुन चाहिँ चान्सेस छ। किनभने म आफै पनि एउटा एभरेज स्टुडेन्ट भएको हुनाले एप्लाई गर्दा मेरो एसे सेलेक्ट भएको थियो। सो सबैले एप्लाई गर्दा हुन्छ। अब एसेमा कति वर्ड्सको लेख्ने, 1000 वर्ड्स भनिएको छ भन्दा एसे चाहिँ नर्मल्ली 600 to 800 लेख्दा पनि हुन्छ। एक्स्ट्रा धेरै कुरा नलेख्नुहोस्, जति आफूले
भोगेका कुराहरू जे छ त्यो लेख्नुहोस्, तर एक्स्ट्रा थपेर लेख्न जरुरी छैन। अर्को भनेको टोटल कति प्याराग्राफ लेख्ने या कसरी लेख्ने भन्दा मैले अघिल्लो पालि लेख्दा चाहिँ टोटल 11 प्याराग्राफ्स लेखेको थिएँ। 11 प्याराग्राफ्समा पहिलो 2टा प्याराग्राफ चाहिँ इन्ट्रोडक्सन पार्ट थियो। इन्ट्रोडक्सन अब यसमा हुक लाइन पहिलो लेख्नु पर्यो। हुक कसरी लेख्ने, हुक लाइन्सहरू भन्ने च्याटजिपिटीमा सर्च गर्न सक्नुहुन्छ। एट्र्याक्ट कसरी गर्ने भन्ने कुरा। दोस्रो भनेको आफ्नो सर्ट इन्ट्रोडक्सन। म को हुँ, ठाउँ कहाँ हो मेरो, म बस्ने, जन्मथलो कता हो। सो त्यसपछि आउँछ अर्को पार्ट भनेको इन्ट्रोडक्सन पछि मैले एसिसिएको बारे चाहिँ कताबाट थाहा पाएँ, एसिसिएको बारे पढ्नलाई चाहिँ मैले कताबाट थाहा पाएँ त भन्ने कुरा। सो मैले 2टा चाहिँ प्याराग्राफ लेखेको थिएँ, कताबाट थाहा पाएँ। अब युट्युब पनि हुनसक्छ, फ्रेन्ड्स हुनसक्छ। एसिसिएको बारेमा के कताबाट थाहा पाएँ र कसरी जोइन गरेँ। त्यसपछि आउँछ एसिसिए जोइन गरेपछि चाहिँ के भयो त। सो यो एसिसिए जर्नीमा के कति प्रब्लम्सहरू आयो, कस्तो सल्भ गर्नुभयो, के भयो र तपाईँले कुन लाइक मार्क्सहरू अचिभ गर्नुभयो भने पनि इन्क्लुड गर्न सक्नुहुन्छ। यो यसको पार्टको लागि चाहिँ मैले 4 प्याराग्राफ युज गरेको थिएँ। इन्ट्रोडक्सन पार्टमा 2 प्याराग्राफ, त्यसपछि एसिसिएको बारे कसरी थाहा पाएँ भन्ने बारे 2 प्याराग्राफ र एसिसिए जर्नी स्टार्ट गरेपछि मैले के फेस गरेँ भन्ने बारेमा चाहिँ 4 प्याराग्राफ। र त्यसपछि 4th पार्टमा छ। 4th मा चाहिँ वाट आफ्टर एसिसिए, एसिसिए पछि के काम गर्न मन छ, कस्तो ठाउँमा काम गर्न मन छ, के गर्न चाहनुहुन्छ भन्ने बारे राख्न सक्नुहुन्छ। यसमा मैले एउटा प्याराग्राफ मात्र राखेको थिएँ। 5th टपिक चाहिँ भनेको स्कलरसिप चाहिँ किन चाहियो त, वाइ दिस स्कलरसिप, यही स्कलरसिप किन चाहियो त तपाईँलाई भन्ने बारे चाहिँ 2टा प्याराग्राफ लेखेको थिएँ। यही हो। सो स्कलरसिपको बारेमा यति नै हो। यदि तपाईँलाई अरू टपिकको बारेमा केही बुझ्न चाहनुहुन्छ भने यु क्यान कमेन्ट इन द कमेन्ट डाउन है, कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोस्। यस्तै भिडियोहरू म ल्याइरहनेछु। सो अर्को भिडियो नआएसम्मको लागि स्टे सेफ, स्टे हेल्दी। थ्याङ्क यू, बाई बाई।